नेपाल वर्सेस नेदरल्यान्डको म्याच कसरी हेर्ने त, त्यो पनि आफ्नो मोबाइलमा बिना कुनै एप्लिकेसन। फर्स्ट अफ अल आफ्नो डिभाइसको कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसके पछाडि यहाँनिर सर्च गर्नुहोस् नेपाल वर्सेस नेदरल्यान्ड भनेर। घरमै बसेर म्याच इन्जोय गर्न चाहनुहुन्छ आफ्नै मोबाइलमा भने यो तरिका अप्नाउन सक्नुहुन्छ। अब तपाईँहरूले यहाँनिर फेरि टच गर्नुहोस् सर्च बारमा र टाइप गर्नुहोस् icc.tv भनेर सर्च गर्नुहोस्। केही समय लाग्छ खुल्नको लागि। यसको इन्टरफेस यसरी खुलेको छ। अब हामीले यहाँबाट नेपाल वर्सेस नेदरल्यान्डको म्याच लाइभ हेर्न सक्छौँ। फर्स्ट अफ अल तपाईँहरूले आफ्नो डिभाइसमा icc.tv लगइन गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गर्नुहोला। यहाँनिर देखाएको छ आइसिसी फ्यामिली एक्सक्लुसिभ कन्टेन्ट हेर्नको लागि लगइन गर्नुहोला। साइन इनमा टच गरौँ। हामीले दुईवटा अप्सनबाट एकाउन्ट लगइन गर्न सक्छौँ। एउटा साइन अप गरेर भने, अर्को डाइरेक्टली गुगल एकाउन्ट इन्टर गरेर लगइन गर्न सक्छौँ। म गुगल एकाउन्ट इन्टर गरेर लगइन गरेर देखाउँदैछु है त। मैले यहाँनिर गुगल एकाउन्ट पासवर्ड इन्टर गरेको छु। लगइनमा टच गरौँ। icc.tv एकाउन्टमा हाम्रो जिमेल एकाउन्ट लगइन भइसकेको छ। तपाईँहरू पनि यसरी नै लगइन गर्नुहोला, अन्यथा लाइभ म्याच हेर्न मिल्दैन। तपाईँहरू पनि नेपालको फ्यान हुनुहुन्छ भने कमेन्ट सेक्सनमा जय नेपाल लेख्नुहोला। अब हामी डाइरेक्टली लाइभ म्याच हेर्नतर्फ लागौँ। यहाँनिर म्याचेस भनेर देखाएको छ, यसमा टच गर्नुहोला। केही समय लिन्छ नेट स्लो भएको कारण। स्क्रोल डाउन गर्दै केही तल जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ नेपाल वर्सेस नेदरल्यान्ड म्याच स्टार्ट्स एट 21:15 भनेर देखाएको छ। म्याच सेन्टरमा क्लिक गऱ्यौँ भने हामीले डाइरेक्टली लाइभ म्याच हेर्न सक्छौँ। जति बेला म्याच स्टार्ट हुन्छ त्यति बेला तपाईँहरूले यहाँनिर डाइरेक्टली लाइभ म्याच हेर्न सक्नुहुन्छ। म्याच स्टार्ट्स एट 7 hours 48 minutes, 7 hours 48 minutes पश्चात म्याच स्टार्ट हुँदैछ। मैले यो भिडियो बनाउँदै गर्दा, तपाईँहरूले यो भिडियो हेर्दै गर्दा छिटो पनि हुनसक्छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।